बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देश भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्री गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ। र उहाँहरूको संविधान संशोधन के गर्नुहुन्छ, जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, परदेश खारेजीको कुरा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, र त्यति मात्र नभएर अन्य धेरै कुराहरूमा चाहिँ के विषयवस्तु आउँछ, त्यो विषयवस्तु आइसकेपछि पेन्डोरा बक्स खोलिसकेपछि संविधान संशोधनका लागि आयोग गठन गरिसकेपछि त्यसपछि हामीले सोच्ने कुरा गरेका छौँ। अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नै सरकारलाई, अब नयाँ बन्न लागेको सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुराको हामी अहिले निर्णय गरेका छैनौँ। त्यो भएको हुनाले अहिले त्यही भएरै हामीले पनि के भनिरहेछौँ भने संविधान संशोधन गर्ने विषय र राष्ट्रिय प्रजातन्त्र पार्टीका मूल एजेन्डाहरूलाई सम्बोधन हुने विषयहरू नआउँदासम्म अहिले नै सरकारलाई समर्थन दिने नदिने भन्ने हामी अहिले निर्णय गर्दैनौँ। पहिला उहाँहरूको कसरी परिस्थिति आउँछ, अहिले सिर्फ सरकारमा जानका लागि मात्र होइन, जुन नेपालमा पहिले पछिल्लो पटक भएको छ, राजनीतिक आस्थालाई पनि छोडेर पनि सरकारमा टाँसिने, जनताको बहुमतलाई पनि छोडेर सरकारमा टाँसिने, हिजो सडकमा बस्दाखेरि यी नेता खराब हुन् भनेर भाषण गर्ने, अहिले तिनकै पछाडि टाँसिएर होइ गरेर हिँड्ने जुन मुसा प्रवृत्ति, जुन स्यालको हुइँया प्रवृत्तिले आज नेपालको विकल्पको राजनीति पनि समाप्त भएको छ। तर अब हामी चाहिँ त्यो गर्दैनौँ, किनभने न्यूनतम एजेन्डाहरू के हुन्, संविधान संशोधनमा नेपाली जनताले अहिले के चाहेका छन्, यो व्यवस्था खर्चिलो भयो, यो व्यवस्थामा सुधार्नुपर्छ भनेर नेपाली जनताले भनेका थिए, तर केही साथीहरूले मान्नु भएन, यही व्यवस्था उत्तम हो, व्यक्ति मात्रै असल भन्नुभयो र आफै फेल भएर फर्किनु भयो। त्यो भएको हुनाले अहिले पनि भन्छु यो व्यवस्थामा सुधार गर्नुपर्छ, चाहे जोसुकै आए पनि व्यवस्था सुधार नगरिकन मुलुकको अवस्था सुधार गर्न सकिँदैन। आज पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ, आज पनि यो देशमा परदेश संरचनाको आवश्यकता छैन, आज पनि यो देशमा संसदीय व्यवस्थाले ठुलो भयो, संसदको सङ्ख्या घटाउनु पर्ने आवश्यकता छ। यी विषयवस्तुहरूमा अब हामीले जोड दिन्छौँ र अहिले प्रतिपक्षका दलहरू, अहिले अर्थात् सरकार, अहिले चाहिँ ठुला दलहरू, विशेष गरेर नेपाली काङ्ग्रेस र एमाले र अहिले अब बन्न लागेको सरकारले जे कुरा ल्याउँछ हामी त्यो कुरालाई छलफल गरेर मात्र सरकारमा जाने नजाने निर्णय गर्छौँ।